प्रेमी उपासको उपासिकाहरू हो, प्रविधिको गडबड। फेरि अर्को नेक्स्ट भाग जोड्नुहोस्। त विडुडब कुमार 16 वर्षको उमेरमा पुगे। आफ्नो माको आमाको माइतीकुल एकपटक हेर्ने इच्छा भइरहेको भन्दा तात जानु पर्दैन, त्यहाँ के कामले जाने भनी रोक्दा रोक्दै पनि फेरि भनि नै रहे। अनि उनले त्यसो भए गएर आऊ भनी अनुमति दिइन्। राजकुमारले पनि आफ्ना पिता महाराजसँग अनुमति लिएर धेरै परिवारहरू साथमा लिएर आफ्नो सहरबाट कपिलवस्तुतर्फ प्रस्थान गरे। वासव खत्तियाले पहिले नै यो खबर पठाइदिइन्, म यहाँ सुखपूर्वक बसिरहेकी छु। यी कुमार यहाँ आउँदाखेरि अथवा त्यहाँ आउँदाखेरि तपाईहरूको कुनै अन्तर वा कुनै भेद नदर्शाइदिनु होला। शाक्यहरूले विडुडब आउँदा उनलाई वन्दना गर्नु पर्ला भनी उनीभन्दा उमेरमा कम भएका कुमारहरूलाई जनपदतिर पठाइदिए। उनी कपिलवस्तु नगरमा आइपुगेपछि सबै संस्थागारमा भेला हुन आए। विडुडब कुमार त्यहाँ गएर बसे। अनि उनलाई वहाँ तिम्रा बाजे हुन्, उनी तिम्रा बजे हुन्, यहाँ तिम्रा मामा हुन् आदि इत्यादि वहाँभन्दा नातामा ज्येष्ठ भएकाहरू भनेर यसरी परिचय दिँदै गएपछि सबैलाई विडुडब राजकुमारले वन्दना गरे, नमन गरे। आफूलाई वन्दना गर्ने कोही नदेखेर यो कस्तो खालकी कुरा हो, उहाँको मनमा केही शङ्का उपशङ्का त खुल्दुली त चल्छ। मलाई वन्दना गर्ने कोही पनि छैनन्, किन नि भनेर त्यहाँ प्रश्न पनि गरिहाले। त शाक्यहरूले उमेरमा कम भएका शाक्य कुमारहरू आजभोलि जनपदतिर गइरहेका छन् भने उनलाई महान सत्कार सम्मान गरे। उनी त्यहाँ 2-4 दिन बसी ठुलो परिवारसहित त्यहाँबाट आफ्नो कोशल राजधानी भनौँ श्रावस्तीतर्फ फेरि फर्के। अनि त्यहाँ एक दासीले शस्त्रागारमा एकदमै अपशब्दहरू निकाल्दै यो विडुडब दासी पुत्र बसेर गएको पीडा हो भन्दै बाहिर ल्याई त्यो पीडालाई दुधले धुन पखाल्न सुरु गरिन्। संजोगको कुरा छ, धर्म प्रेमी उपासको उपासिकाहरू हो, एउटा सैनिक एउटा हतियार लिन बिर्सेर गएको रहेछ। त्यो हतियार लिन भनी फर्केर आउने क्रममा ती दासीले विडुडब कुमारलाई दासी पुत्र भनी अनाप शनाप बकेर गाली गरिरहेको त्यो शब्द सुनेर त्यसको कारण सोधेर वासव खत्तीय दासीको कोखबाट जन्मेको महानाम शाक्यकी छोरी हुन् भन्ने जानेर फर्केर गई आफ्ना साथीहरूलाई सबैलाई यो कुरा बताइदिए। वासव खत्तीय त एक दासी पुत्र रहेछिन् भन्ने महान जसरी जङ्गलमा आग लग्नी हुँदाखेरि चारैतिर सबै लपेट्छ नि, एवं प्रकारले त्यो शब्द त्यो कोलाहल त्यो हल्ला पनि मचियो। विडुडब्बले यो कुरा सुनेर यिनीहरूले म बसेको पीडा दुध पानीले पखाल्ने शुद्ध गरे। मैले राजा वा म पनि एक दिन अहिले राजकुमार हुँ, मैले पनि त्यो राज सिंहासनमा चाहिँ म प्रतिष्ठित भएपछि शाक्यहरूको गर्दनको रगतले तिनीहरूको पीडा पखाल्ने छु, शुद्ध गर्ने छु। ल हेर्नुहोस्, यस्तो हुन्छ है निज र उच्च जातले गर्दाखेरि। त्यही भएर बुद्धिज्ममा भगवान शास्त्रले स्पष्टसँग उपदेश गर्नुभएको त्यो उपदेशलाई हामीहरूले स्मरण गर्न नित्यन्त आवश्यकता छ। न जज्जा वसलो होती न जज्जा होती ब्राह्मणो, कम्मन्नो वसलो होती कम्मुना होती ब्राह्मणो।
बुद्धिज्ममा भगवान बुद्धको शासनमा कुनै पनि प्राणी जन्मजातले ब्राह्मण हुँदैन र कुनै पनि व्यक्ति जन्मजातले वसल हुँदैन। कर्मले नै ब्राह्मण हुन्छ र कर्मले नै वसल हुन्छ भनेर भगवान शास्त्रले स्पष्टसँग उपदेश गर्नुभएको ती शिक्षाहरूलाई तपाईँ हामीहरूले हृदय गमन गर्न नित्यन्त आवश्यकता छ। अहिले त्यो दासीको त्यो हरकतले गर्दाखेरि विडुडब्ब राजकुमारले शाक्यहरूप्रति इक राखे। कसरी भन्दाखेरि गर्दनको रगतले पीडा पखालेर शुद्ध गर्न लगाउने छु भनी मनमा राखे। तिनीहरू श्रावस्तीमा पुगेपछि यो कुरा कौशल नरेशलाई बिन्ती गर्न गए। महाराजले पनि मलाई दासी पुत्र दिई पठाए भनी शाक्यहरूदेखि क्रुद्ध भएर वासव खत्तीय र उनका छोरा विडुडब्बलाई दिइराखेको त्यो सुख ऐश्वर्य ती श्री सम्पत्तिहरू सबै फर्काई राजदरबारमा भएका दास दासीहरूलाई जति दिइराखेको हो त्यति मात्र दिन लगाइदिए। ल हेर्नुहोस्, त्यसपछि 2-4 दिन बितिसके पश्चात महाकारुणिक भगवान शास्ता राजदरबारमा पाल्नु भई आसनमा विराजमान भई बक्स्यो। महाराज आएर 6 भाग्यले परिपूर्ण भई बक्सेका भगवान शास्ताको श्री चरणमा सादर वन्दना गरेर भन्थे, मलाई हजुरका आफन्तहरूले दासीको छोरी दिई पठाए, त्यसकारण मैले पुत्रसहित तिनलाई दिइराखेका ती ऐश्वर्यहरू फर्काई दास दासीहरूले पाउने मात्र दिइराखेको छु भनी बिन्ती गरे। महाकारुणिक भगवान शास्ताले महाराज शाक्यहरूले अयोग्य काम गरे, शाक्यहरूले अयोग्य काम गरे, दिनै परेपछि आफ्नो समान जातका दिई पठाउनु पर्ने थियो। म यस्तो भन्दछु महाराज, वसव खत्तिया राजाकै एक पुत्री हुन्, क्षेत्रीय राजाको घरमा अभिषेक पनि पाएकी हुन्। विडुडब्ब पनि क्षेत्रीय महाराजकै कारणबाट जन्मेका हुन्। आमाको गोत्रले के गर्छ र महाराज, बुबाको गोत्र नै प्रमाणकर हुन्छ। पहिलेका पण्डितहरूले पनि दलित र दाउरीलाई अग्रमहिषी पद दिएका थिए र ती दरिद्र दुखी ती अग्रमहिषीहरूबाट जन्मेका ती कुमारहरूले 12 योजन भएको वाराणसी नगरमा राज्य गरेर कट्ठवाहन महाराज भनी नाम प्रख्यात वा नाम चलाएका पनि थिए भनेर भगवान शास्ताले कट्ठवाहन जातकको कुरा महाराजलाई सन्तावना दिनको निम्ति, महाराजको मनमा लागेको त्यो घाउमा मलमपट्टी गर्नको निम्ति यसरी उपदेश गरिदिनुहुन्छ। त अनि महाराज पनि प्रसन्न भएर फेरि वसव खत्तीय र विडुडब्ब राजकुमारलाई जुन पहिला दिइराख्नु भएको थियो ती ऐश्वर्यहरू हुन्, ती सम्पत्तिहरू हुन्, फेरि दिनुहुन्छ। त सधर्म प्रेमी उपासको उपासिकाहरू हो, धम्मपद अथ कथाका धर्मरस एवं जीवनोपयोगी शिक्षा अब फेरि हामीहरूले बन्धुल सेनापतिको पनि जोड्नुपर्ने हुन्छ। अब सर्टकटतिर लाने पनि इच्छा भएन, थोरै लामो भए पनि होस्, एकपटक राम्ररी सुन्नुहोस्। मलाई लामो व्याख्या गर्ने त इच्छा होइन र पनि हजुरहरूलाई कतिपय श्रोतागणहरूले के भन्ने डिटु भनौँ कि विस्तृतमा नसुनेको हुँदा कहिलेकाहीँ सार संक्षिप्तमा यसो उपमा उपमेय दिन जाँदाखेरि कस्तो होला त्यो जीवनी भन्ने मनमा खुल्दुर हुने भएको हुँदाखेरि सधर्म प्रेमीहरूलाई विस्तृत रूपमै जानकारी दिउँ भन्ने मनसायले बन्धुल सेनापतिको पनि यहाँ प्रसङ्ग जोडिहाले। बन्धुल सेनापति कुशीनगरका मल्ल की छोरी मल्लिका नाउँ गरेकी आफ्नी अर्धङ्गिनी धेरै कालसम्म पनि सन्तान भएनन् रे धर्म प्रेमी उपासक उपासिकाहरू। अनि त्यो कुरालाई बन्धुल सेनापतिले तिमी आफ्नो माइतीमै जाऊ भनेर पठाइदिए। मल्लिका पनि शास्ताको दर्शन गरेर मात्र म माइती जान्छु भनी भगवान शास्ताप्रति आस्था श्रद्धा भएको हुँदाखेरि
माइती घर जानु आगावै जेतवनमा पसेर तथागत 10 बल भगवान शास्तालाई वन्दना गर्छिन्। तथागतले मल्लिके तिमी कहाँ जान हिँडेकी भनेर सोध्नु हुँदाखेरि भो भगवान शास्ता मलाई मेरा स्वामीले माइती घर जाऊ भनेर पठाइबक्स्यो, के कारणले मल्लिके भनेर भगवान शास्ताले फेरि सोध्ने गर्नु हुँदाखेरि हो भगवान शास्ता म निसन्तानको भएको कारणले, हाम्रो विवाह गरेको केही वर्ष भयो तर मबाट सन्तान नभएको हुँदाखेरि बालबच्चा नभएकोले गर्दा मेरा स्वामीले मलाई माइती पठाएका भगवान शास्ता। भगवान शास्ताले यदि त्यसो हो भने तिमी माइती जान पर्दैन, तिमी आफ्नो घरै जाऊ। मल्लिका पनि बन्धुल मल्लिका पनि प्रसन्न भएर शास्तालाई वन्दना गरी आफ्नो घर फर्किन्छन्। यहाँ मल्लिका भन्दाखेरि फेरि कौशल महाराजको अग्रमहेशी मल्लिका भनेर सम्झिनुहोला, होइन बन्धुल सेनापतिकी अर्धङ्गिनी मल्लहरूकी राजकुमारी भनौँ, बन्धुला सेनापतिकी अर्धङ्गिनी यसरी बुझ्नुहोस्। त बन्धुला सेनापतिले आफ्नी अर्धङ्गिनी फर्केर आएको देखेपछि किन तिमी फर्केर आयो भनेर सोध्नु हुँदाखेरि मलाई 10 बल तथागतले 10 बल शास्ताले मलाई फर्काउनु भयो भनी बिन्ती गरिन्। बन्धुला सेनापति पनि दूरदर्शी हुनुभएकाले तथागतले कुनै विशेष कारण देख्नु भई फर्काइदिनु भएको होला भने स्वीकार गरेर घरमै राखे। उनी चाँडै नै गर्भवती भइन्। उनको मनमा दोहल्ला भनेको महिलाहरू गर्भवती भइरहेको अवस्थामा मनमा हुने इच्छालाई दोहल भनिन्छ, त्यो उत्पन्न भयो। त्यो दोहल के त भन्दाखेरि वैशाली नगरमा गणराज्य परम्पराको अभिषेक गर्ने मङ्गल पुष्करिणीमा पसेर स्नान गरी त्यहाँको पानी पिउने अब भयो फसाद। हो स्वामी भनी बताएपछि बन्धुल सेनापतिले चिन्ता नगर हे प्रिय, तिम्रो इच्छा म पूर्ण गरिदिनेछु भन्ने वचन दिएर 1000 मानिसहरूको बलले उठाउनु पर्ने धनुष लिएर आफ्नी अर्धङ्गिनीलाई सुखपूर्वक रथमा सवारी गराएर श्रावस्ती नगरबाट बाहिर निस्की रथ हाँक्दै महाली लिच्छवीहरूले दिइरहेका ढोकाबाट वैशाली नगरमा प्रवेश गर्छन्। महाली लिच्छवीको पनि ढोका नजिकै बास गर्ने निवास स्थान थियो। उनले ढोका रथले ठक्कर खाएको शब्द सुन्ने बित्तिकै चाल पाए। हजुरहरूलाई पहिलो दिनको उपदेशमा भनेको थिए बन्धुल सेनापति, कौशल राजकुमार र महालीहरू क्लासमेट हुन्, एउटै स्कुलमा सँगै पढेका हुन्, लगौटिया यारहरू हुन् भनेर सम्झिनु होला त्यो कुरा। अहिले रथले त्यो ठक्कर खाने बित्तिकै महालीले चाल पाए कि यो रथ अरूको होइन, मेरो मित्र बन्धुलको हो, बन्धुल सेनापतिको रथको शब्द हो। आज लिच्छवीहरूलाई भय उत्पन्न हुनेछ भन्ने कुरा उनले अघि नै क्याल्कुलेट गरिसके। त यता मङ्गल पुष्करिणी भित्र प्रवेश गरी भित्र पनि बाहिर पनि एकदमै राम्रोसँग सुरक्षा गरिएको थियो। किन भन्दा त्यो सामान्य पोखरी होइन, सधर्मप्रेमी उपासक उपासिकाहरू विशेष गरेर जसलाई महाराज घोषणा गर्ने हो, राजा बनाउने हो, महाराजहरूलाई अभिषेक गर्ने पोखरी हो, मङ्गल पोखरी हो। त्यहाँ जो पाए त्यो घुसेर स्नान गर्ने त्यो ठाउँ होइन। त्यसकारणले एकदमै त्यो भित्र बाहिर आरक्षा निकै कडा थियो। माथि फलामको जालले ढाकिएर राखेको थियो। यहाँसम्म कि एउटा पन्छी चरा पनि पस्ने ठाउँ थिएन अरे, त्यस्तरी सुरक्षापूर्वक राखेको थियो। बन्धुल सेनापति रथबाट ओर्लेर पालो बसिरहेकाहरूलाई बेतको छडीले पिटेर भगाई फलामको जाल काटेर पुष्करिणी भित्र पसी आफ्नो अर्धङ्गिनीलाई स्नान गराई स्वयं आफू पनि स्नान गरी उनलाई रथमा चढाई बाहिर निस्की आएकै बाटोबाट
उनी आफ्नो श्रावस्ती नगरतर्फ प्रस्थान गर्नुभयो। पालेहरूले गएर लिच्छवी कुमारहरूलाई त्यो घटना सम्पूर्ण वृत्तान्त सुनाए। लिच्छवी राजकुमारहरू पनि रिसाई 500 रथमा चढेर बन्धुल सेनापति बन्धुल मल्ललाई पक्रन्छु समाउँछु भनी उनीहरू निस्के। महालीले उनलाई नपछाउनु, उसले हामी सबैलाई मारिदिनेछ भनेर यसरी भने। तर ती लिच्छवी कुमारहरूले हामी समाएरै आउनेछौँ, हामी पक्रनेछौँ उहाँलाई। त्यसो भए भनेर उहाँले अप्सन दिनुहुन्छ। किन थाहा छ, महाली लिच्छवीलाई थाहा छ कि यी बन्धुला सेनापति भनेका हजारौँलाई पनि एक्लै छेदन भेदन मार्न सक्छन्, त्यो पावर उनमा छ भन्ने कुरा लगौटिया यारलाई थाहा थियो। त्यसर्थ रथको पाङ्ग्रा आदि चक्का चाहिँ नाभिसम्म जमिनमा धसिएको देखेपछि तपाईहरू फर्किनुहोस् है। त्यहाँबाट पनि फर्केनौ भने अगाडिपट्टि फलामको जस्तो शब्द सुनेपछि त्यहाँबाट चाहिँ फर्किनु, चट्याङ हानेको जस्तो कुनै बिजुली हाने जस्तै झिडिङ गर्यो भने चाहिँ फर्किनु है। त्यहाँबाट पनि फर्केनौ भने तपाईहरू रथको छानामा पाल देखेपछि चाहिँ त्यहाँबाट फर्किनु, त्यहाँबाट अगाडि जाने प्रयास नगर्नु। तिनीहरूले महालीको वचनलाई वास्ता नगरी पछ्याउँदै नै गए। मल्लिकाले पनि पछाडि फर्केर हेरी, रथ देखियो, स्वामी पछाडिबाट रथ आउँदैछ भनेर आफ्नो श्रीमानलाई आफ्नो स्वामीलाई यसरी सूचना गर्छिन्। त्यसो भए त्यो 500 रथ चाहिँ एउटा मात्र रथ देख्यो भने मलाई भन्नु, यानि सोझो रथ भयो भने मलाई भन्नु। उनले जब सबै रथ सिधा भई एउटा मात्र अगाडिको रथ देखेपछि वा एउटा मात्र रथ देखियो, स्वामी भनी बिन्ती गरिन्। त्यो समयमा बन्धुलले त्यसो भए यो लगाम तिमीले समाइराख भनी आफ्नो अर्धङ्गिनीलाई लगाम दिएर आफू धनुषमा बाण चढाउन अब सुरु गरेछ धर्मप्रेमी उपासक उपासिकाहरू। रथको पाङ्ग्रा नाभिसम्म भूमिमा धसिएर गयो। लिच्छवीहरूले त्यो दृश्य देखे तापनि फर्केनन्। फेरि अलि पर गएपछि धनुषको तार चढाङ्गै गरेर त्यो शब्द आयो। त्यो शब्द निस्के तापनि लिच्छवीहरूले त्यसको पनि कुनै वास्ता गरेनन्। त्यहाँबाट पनि उनीहरू फर्केनन्, पछ्याइ नै रहे। बन्धुला सेनापति पनि रथमा बसेर एउटा तीरले प्रहार गरिदिए। त्यो तीरले 500 रथको छानामा पाल पारेर 500 लिच्छवी राजकुमारहरूको पटुका बाँधी राखेको ठाउँमा कम्मरलाई छिचोलेर पृथ्वीमा गएर धसियो। तिनीहरूले आफूहरूलाई तीर लागेको भन्ने पनि थाहा नपाई अरे पर्ख पर्ख भन्दै पछ्याइ नै रहे। बन्धुल सेनापतिले पनि रथ अडाएर तिमीहरू सबै मरिसकेका छौ, मरिसकेकासँग म युद्ध गर्दिन भनेर भने। यता लिच्छवीहरूले के हामीहरू जस्ता मरेका हुन्छन् र भनी सोधेपछि त्यसो भए सबैभन्दा अगाडि बसेकाको पटुका फुकालेर हेर भनेर भन्दा उनले पटुका फुकाल्ने बित्तिकै त्यही नै भूमिमा एउटा काठको मुढा लडे जस्तै ड्याम्मै लडे। अनि बन्धुला सेनापतिले तिमीहरू सबै कवच छाड्ने बित्तिकै सबै मुर्दा हुनेछौ, वृक्ष ढले चाहिँ ढल्नेछौ। आफ्नो घरमा गएर परिवारलाई बताउनु पर्ने कुरा बताई आफ्ना स्त्री पुत्रहरूलाई अनुशासन ओबाद अन्तिम वचन के दिनुपर्ने हो दिएर कवच फुकाल्नु भनेर बन्धुला सेनापतिले यसरी भने। तिनीहरू सबै त्यस्तै गरी प्राण त्याग गरी 500 लिच्छवी राजकुमारहरूको एउटै बाणले सबैको मृत्यु भयो। यता बन्धुला मल्लिकालाई श्रावस्तीमा फर्काएर ल्याइयो। उनले 16 पटकसम्म एक गरी यानि एक जोडा भनौँ न ट्विन्स, 16 पटक ट्विन्स छोरै छोरा जन्माउँदा कति भए 32 जना। सबै 101 सुरवीर बलवान भई निस्के। सम्पूर्ण शिल्प विद्यामा उनीहरू पारङ्गत भए। एक जनाको 1000 परिवार
बाबुसँग राजदरबारमा जाँदाखेरि त्यो राजदरबारको पटाङ्गिनी सबै बन्धुला सेनापतिका परिवार र उनका सेनाले नै छप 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 हुन्थ्यो, ढाकिन्थ्यो, भरिन्थ्यो रे धर्मप्रेमी। त्यसपछि एक दिन न्यायालयमा झगडा गरेर फर्केका मानिसहरूले बन्धुला आइरहेको देखेर ठुल्ठुलो स्वरमा कराई न्यायाधीशले बेइमान गरिरहेको कुरा बताए। उनले न्यायालयमा गई त्यो मुद्दा सहीको सही, असहीको असही भनेर यसरी छिनोफानो गर्दाखेरि त्यहाँ उपस्थित भएका सबै प्रजाहरूले बन्धुला सेनापतिको जय जयकारको शब्द निकाले। महाराजले यो के को शब्द हो भनी सोधेपछि यो कारण भनेर जानेर अति नै प्रसन्न भई ती सबै न्यायाधीशहरूलाई निकाली बन्धुला सेनापतिलाई नै न्याय निसाब गर्ने काम पनि सौंपिदिनुभयो। उनले त्यसरी त्यो बेलादेखि त्यो समयदेखि राम्ररी निष्पक्ष रूपले न्याय निसाब गरिरहे। ती पुराना न्यायाधीशहरू घुस खान नपाइकन खुब उनीहरू चुरमुरे। सधर्म प्रेमीहरू, यो घुस भन्ने कुरा पनि हिजो आज मात्रै हो कि भनेको त भगवानको समकालीनमा पनि आयो है। यस्तै रहेछ संसार। धन्दा नमान्नुहोस् सबै सत्ता कम्म सका। सबै प्राणीहरू आफ्ना कर्मका भागीदार हुन्। हेर्नुहोस् त कौशल नरेशको राजधानीका न्यायाधीशहरू पनि घुस खान नपाउँदाखेरि असन्तुष्ट भए। जसले दुधको दुध पानीको पानी, सहीको सही, असहीको असही भनेर न्याय निसाब गर्दाखेरि ती घुसखोरहरूलाई चित्त बुझेन रे। कसो गर्ने अब? केही पनि नगरौँ, प्रार्थना गरौँ हामीलाई पनि यस्ता निष्पक्ष रूपमा न्याय निसाब गर्ने त्यस्ता न्यायाधीश प्राप्त होस् भनेर। अनि बन्धुला सेनापतिले ती घुसखोरहरूले अब महाराजलाई अब चुक्ली लगाउनु पर्यो, षड्यन्त्र गर्नु पर्यो, किन आफूलाई त घुस खानु छ, त्यो लागेको बानी कतै नजाने भन्ने जस्तै। अनि महाराजलाई उनीहरूले यसरी षड्यन्त्र गरेर चुक्ली लगाउँछन् कि महाराज, यी बन्धुला सेनापतिले महाराजको सिंहासन ताकेका छन्। यिनका 32 जना छोराहरू सहित हेर्नुहोस्, जहाँ जाँदा पनि यिनीहरूको मात्रै जय जयकार हुन्छ, होसारिनी। अब यो सिङ्गो श्रावस्ती नगरलाई नै बन्धुला सेनापतिले आफ्नो हातमा लिनेछन् भन्दा बिचारा कौशल नरेशलाई त भगवान शास्ताले के भन्नुभएको छ? दुर्बुद्धि, सोच्ने क्षमता नभएको, छानबिछान गर्ने ज्ञान नभएको हुँदा अलिक मन्द बुद्धि। त्यही भएर यो कौशल नरेशको जीवनीलाई हेर्ने हो भने उनकी अर्धाङ्गिनी अग्रमहेशी मल्लिका देवीले कतिवटा त्यति उल्झनहरूलाई सुल्झाइदिएकी छिन्। अग्रमहेशीले, महाराजले सुल्झाउन नसकेको त्यो केसहरू उनको अर्धाङ्गिनीले सुल्झाइदिएको मात्रै आउँछ। सम्पूर्ण कौशल महाराजको स्टोरी, जीवनीलाई हामी अध्ययन गर्ने हो भने उनले एउटा पनि निर्णय सही लिन सकेको देखिँदैन। सबै गलत, सबै गलत। कसरी राजा हुनुभयो? कुनै पुण्य चाहिँ गर्नुभएको, तर अमोह हेतु नभए जस्तो देखिन्छ। मानिसमा अमोह हेतु छैन भने एकदमै त्यो एउटा कुरालाई 10 पटक भन्दा पनि बुझ्न नसकिने खालको हजुर बुझिन नि भन्ने खालको हुन्छ कि जस्तो लाग्यो। जुन पनि निर्णय हुन्छ त्यो सबै गलत हुन्छ। त्यसर्थ अग्रमहेशी मल्लिका देवीले सही निर्णय दिएको कुरा धेरै आउँछ। त्यसर्थ भगवान शास्ताले त्यही घटनालाई लिएर पनि होला, नसो सब सो ठाने ही पुरिसो होती पण्डिता, इथिपि पण्डिता होती तथा तथा विचखने भनेर अग्रमहेशी मल्लिका देवीलाई लिएर यो उपदेश गर्नुभएको छ। त अब के गर्ने त भन्दाखेरि अब भएन। महाराजले पनि अब षड्यन्त्र गरेर यी बन्धुला सेनापति सहित उनका 32 जना सुपुत्रहरूलाई चाहिँ मार्ने षड्यन्त्र गरेर पर्यन्त देशमा चाहिँ कुनै अशान्त भएको कुनै नाटक गरेर त्यहाँ फेरि स्पेशल कमान्डरहरू पठाएर अनि रातिको समयमा एक्कासी षड्यन्त्र गरेर सुतिरहेका 32 जना आफ्ना सुपुत्रहरू र आफू सुतिरहेको ठाउँमा राति ती कमान्डरहरूले, विशेष सेनाहरूले चाहिँ
सबैलाई शिरछेदन गरेर मारिदिन्छन्। त उनीहरूको जीवनी यसरी चाहिँ अन्त हुन्छ। यता भन्ने हो भने धर्मप्रेमी उपासक उपासिकाहरू हो, मल्लिका देवीले सारीपुत्र महास्तवीर प्रमुख 500 जना भन्तेजीहरूलाई भोजन निमन्त्रण गरिराखेकी थिइन्। उनी कहाँ बिहानै तिम्रा छोराहरू सहित स्वामीको शिरछेदन गरेर मारियो भन्ने त्यो पत्र आयो। हेर्नुहोस् त, आमालाई श्रीमान पनि छैन, 32 जना छोरा पनि छैन। कस्तो भयो होला त्यो आमाको मन। र पनि यी बन्दुल सेनापतिकी अर्धाङ्गिनी बन्दुल मल्लिका त्यो समाचार जानेर त्यो के गरिन् त भन्दाखेरि आफ्नो कम्मरमा चाहिँ त्यो समाचार पत्र राखेर भिक्षु सङ्घलाई जुन दान गर्नुपर्ने भोजन आदि दानमा उनी जुटी नै रहिन् रे। अनि उनका परिचारिकाहरू सखीहरूले भिक्षु सङ्घलाई भोजन अर्पण गर्ने क्रममा घिउको भाँडा ल्याइरहेको क्रममा स्तवीरको अगाडि हातबाट खसेर के गर्यो, फुट्यो। फुट्दाखेरि कतै दासीलाई बन्दुला मल्लिकाले कतै डाँट्ने हुन् कि भन्ने डरले चाहिँ धर्म सेनापति सारीपुत्र महास्तवीरले उपासिका फुट्ने स्वभाव भएको जुन चिज हो त्यो फुटेर गयो, यसमा कुनै पनि अफसोस नगर्नु। उनले आफ्नो त्यो समयमा आफ्नो पटुकाबाट पत्र निकालेर देखाई 32 जना छोराहरू सहित बुबाको शिरछेदन गरेर मारिएको यो पत्र ल्याएर दिँदा त मैले अफसोस गरिनँ भन्तेजी। यो चाहिँ अब घिउको भाँडो एउटा फुट्दाखेरि मैले अफसोस गरौँला र भन्दै त्यहाँ धर्म सेनापति सारीपुत्र महास्तवीरलाई नै एकदमै संवेग जागेर आयो रे। त्यहाँनिर अनिमित्त अनन्यातङ आदि गरिएको धर्मोपदेश गरी आसनबाट उठेर बिहारतर्फ प्रस्थान गर्नुभयो। मल्लिकाले पनि 32 जना बुहारी छन्। हेर्नुहोस् है, अब आफ्नो 32 जना छोराहरूको शिरछेदन गरेर माराइ खाए। यता 32 जना बुहारीहरू छन्, भर्खर ल्याएका बुहारीहरूलाई पनि बोलाएर तिम्रा स्वामीहरू निरपराध भएर पनि आफ्नो पहिले गरेर आएको त्यो कर्मको फल भोग गर्नु पर्यो। तिमीहरूले शोक नगर्नु रे। हेर्नुहोस् त, बुहारीहरूलाई सम्झाउँदैछन्, आमाले भनौँ सासूले भनौँ है, उहाँको छोरा हो, 32 जना छोरा हुन्। तिमीहरूले शोक नगर छोरीहरू हो, उनीहरूको कर्मले अतीतमा गरेको कुनै अकुशल कर्म होला, त्यसो हुँदाखेरि उनीहरूले यसरी आफ्नो त्यो कर्मफललाई भोग गरे। तिमीहरूले शोक नगर्नु, राजाप्रति पनि द्वेष भावना नराख्नु भनेर आफ्ना बुहारीहरूलाई सम्झाइ बुझाइ राखिन्। राजाका जासुसीहरूले पनि यो कुरा सुनेर महाराज कहाँ गएर यी सबै छोराहरू सहित बन्दुल सेनापति चाहिँ कुनै दोष थिएन, दोष रहित हुन् महाराज भनेर बिन्ती गर्दाखेरि कुशल नरेशलाई पनि बहुतै ठुलो चोट पर्छ। हेर्नुहोस् त, सँगै पढेको क्लासमेट हो नि, अहिले कसैले चुक्ली गरे भन्दैमा 81 आफ्नो त्यो सानोदेखि पढि आएको मित्रलाई हामी चिन्छौँ नि, यसको स्वभाव कस्तो छ भन्ने कुरा। त्यसर्थ यी बन्दुल सेनापति कुशल राज्यमा आउने बित्तिकै कत्रो भव्य सभ्यको साथमा कुशल महाराजले स्वागत गर्नुभयो, सेनापतिको पद दिनुभयो। अहिले जब त्यो न्यायाधीशको कुरा सुनेर, घुसखोरहरूको कुरा सुनेर आफ्नो त्यो लगौटिया यार सानोमा सँगै पढेर आएको एक आनी बानी थाहा भएको मित्रलाई त्यो राज्यको लोभले गर्दाखेरि यसरी घात गर्नु, त्यही भएर छानबिछान गर्नुपर्ने हुन्छ। के गर्नु, पश्चाताप भनेको पछि मात्रै हुन्छ अरे सधर्म प्रेमी उपासक उपासिकाहरू। त्यही भएर सत्पुरुषहरूले पश्चाताप हुने काम गर्न हुँदैन। आफूले गरिसकेको कामलाई सम्झिँदाखेरि मनमा आनन्द आउनुपर्छ। गरिसकेको कामलाई देखेर आफूलाई पछि गएर पोल्छ भने त्यसबाट जति नै सम्पत्ति आर्य आर्जन गरे तापनि मनमा सुख शान्ति नै छैन भने त्यो के गर्ने। बरु हामीले गरेको कामबाट कुनै हामीहरूलाई कुनै आय स्रोत भएन र पनि आफूले गरेको त्यो कामलाई स्मरण गर्दाखेरि मन चाहिँ प्रीतिले, खुसीले, सुखानन्दले गदगद हुन्छ भने बस त्यो वास्तवमा त्यस्तो काम चाहिँ गर्न सक्नुपर्छ।
महाराज पनि अफसोस गरी उनको घरमा गएर मल्लिके र उनका बुहारीहरूसँग क्षमा याचना गर्नुहुन्छ र मल्लिकालाई वर माग्नको निम्ति पनि अनुरोध गर्नुहुन्छ। मल्लिका महारानीले पनि गर्नुपर्ने सबै दाह संस्कारहरू गरेर महाराज तपाईले मलाई वर दिनुहुन्छ, भइहाल्यो, मलाई अरू केही वर चाहिएको छैन, म र मेरा 32 जना बुहारीलाई आफ्नो कुल घरमा माइती घर जाने अनुमति दिइबक्सोस्। हेर्नुहोस् त, कुनै श्री सम्पत्ति कुनै यो त्यो केही पनि चाहिएन, महाराज अब हामीहरूलाई आफ्नो माइती घर जाने अनुमति दिइबक्सोस् भनेर बिन्ती गरिन्। महाराज पनि सादर अनुमोदन गर्नुहुन्छ। उनले 32 जना बुहारीलाई आफ्नो घरमा आफ्नो माइती घरमा पठाइदिन्छन्। आफू पनि आफ्नो माइती कहाँ हो बिर्सिनुभयो, कुशीनगर आफ्नो कुल घरमा फर्केर आए। महाराजले बन्दुल सेनापतिकै भान्जालाई सेनापतिको पद दिन्छन्। अब के गर्ने, अरू कसलाई दिने? धिग कारणलाई सेनापतिको पद दिन्छन्। उनले निरपराधी मेरा मामालाई मारिदिए भनेर अहिले बनेका अब जुन अहिले नयाँ बनेका सेनापतिलाई चाहिँ बिल्कुल चित्त बुझेको छैन। राजालाई भान्जा हुन्, मराइ खाने मामा हुन्, त मेरो निरपराधी मेरा मामालाई मार्ने यी महाराजलाई म जानेको छु भनेर उनले महाराजलाई नै पल्टाउने हेरिरहेका छन्। अब जुन महाराजप्रति विश्वासी थिए उनलाई त महाराजले षड्यन्त्र गरेर मारिहाले। त सधर्म प्रेमी उपासक उपासिकाहरू, जीवनमा हरेक व्यक्तिमा यस्तै हुन्छ। जसले आफूलाई चाहन्छ त्यो व्यक्तिलाई हामी चिन्न सक्दैनौँ, जान्न सक्दैनौँ। त्यसलाई हामी विभिन्न केही न केही खोट दोष देखिराख्छौँ। हाम्रो गुरुमाको बाबा आउँदा भन्नुहुन्थ्यो शब्द, विनाशकाले विपरीत बुद्धि भन्ने मलाई सम्झना आइरहन्छ। ज्ञानवती गुरुमाको बाबा आउनुहुन्छ कहिलेकाहीँ र कुराकानी गर्दाखेरि यो शब्द चाहिँ मैले बिर्सिन्न, विनाशकाले विपरीत बुद्धि रे। बुद्धि भ्रष्ट हुन्छ जब तहस नहस हुन छ, विनाश हुन छ, पतन हुन छ भनेपछि राम्रो अर्थी बुद्धिलाई चाहिँ नराम्रो देखिन्छ र नराम्रा ती षड्यन्त्रकारीहरूलाई चाहिँ आफ्नो एकदमै हितैषी जस्तो देख्न पुगिन्छ। यो ख्याल गर्नुहोस्। एकदमै शान्त भएर मनलाई शान्त राखेर सोच्न, विवेक बुद्धि चलाउन सक्यो भने बाँच्न सकिन्छ। होइन र आवेशमा आइयो, क्रोधित भइयो र चाहिँ गइयो भने अक्सर प्राय गरेर यही नै हुन्छ। त सधर्म प्रेमी उपासक उपासिकाहरू, यसरी अब भान्जालाई चाहिँ सेनापतिको पद दिइबक्स्यो महाराजले। अहिले नयाँ बनेका सेनापतिले चाहिँ मौका हेरेका छन्, मेरा मामालाई मार्ने यी महाराजलाई पख म जानेको छु। महाराज पनि निरपराधी बन्दुलालाई मारेदेखि एकदमै शोक सन्तापमा डुबे। अब उनलाई पनि गिल्टी फिल भयो क्या, पश्चाताप भयो क्या, सबै कुरा छर्लङ्गै भयो। सँगै स्कुलमा पढेको त्यो साथी जो झझल्को आउन थाल्यो, एकदमै मनमा शोक सन्ताप, एकदमै चित्तमा अशान्ति, एकदमै खेद भई राज्य सुख अनुभव गर्न सकेनन् रे त्यहाँदेखि। है, निर्दोषीहरूलाई त्यो त्यसरी अपराध लगाउँदाखेरि त्यस बखत शास्ता पनि उलुम्प भन्ने निगममा बिहार लिइबक्सिनु भएको थियो। महाराज त्यहाँ गएर आश्रमको नजिकै पाल टाँगेर बसी थोरै परिषद लिएर शास्ताको दर्शनार्थ भनी बिहारमा प्रवेश गर्नुहुन्छ। बिहारमा प्रवेश गर्नु आगावै के गर्नुहुन्छ त भन्दा आफ्नो ती 5 प्रकारका राजककुद्द भन्ने भण्डार, श्वेत छात्र, खड्ग, मुकुट, खडाउ र चमर भन्ने यी राजाहरूको 5 वटा भण्डार भनौँ न, त्यो खोलेर चाहिँ अहिले नयाँ बनेका सेनापतिलाई दिएर आफू एक्लै गन्धकुटीमा प्रवेश गर्नुहुन्छ। यही हो मौका। महाराज गन्धकुटीमा प्रवेश गर्ने बित्तिकै यता बनेका सेनापतिले राजकुकुद्द भण्डार सबै लिएर विडुडब्ब भन्ने राजकुमारलाई राज्याभिषेक गरिदिन्छन्। राजालाई त्यहाँ एउटा घोडा र उपस्थानको निम्ति एकजना दासी छाडेर जान्छन्।
जब कुशल नरेश शास्तासँग कुशल वार्ता गरी धर्म सवर्ण गरिसकेपछि बाहिर निस्किँदा सबै सेना सिपाहीहरू कोही पनि छैनन्, दासी मात्र छिन्। दासीसँग सोद्धाखेरि त्यो सबै समाचार जानेर म जानेको छु विडुडबलाई कसरी के गर्नुपर्छ भन्ने कुरा भन्दै राजगृहमा आफ्नो भान्जा अजातशत्रु त्यहाँ गएर केही गर्छु भन्ने क्रममा, यसरी जाने क्रममा जाँदा जाँदै एकदमै क्लान्त भएर थाकेर गलेर नगर पुग्नुभन्दा पहिल्यै द्वारहरू सबै बन्द हुन्छ, एउटा सालामा बास बस्छन्। देशभरिको त्यो थकाइ हावा घामले क्लान्त भई थाकेर महाराज त्यही सालामा नै परलोक भई बक्सिन्छ। रात बितेर बिहान भएपछि महाराज कुशल राजा अनाथ भई स्वर्गरोहण भई बक्स्यो भनी विलाप गरिरहेकी ती दासीको शब्द सुनेर अजातशत्रु मगध नरेश अजातशत्रुलाई बिन्ती गर्न गए। त्यो राजाले यसरी महाराजले आफ्नो मामालाई ठुलो सत्कार सम्मानपूर्वक अन्तिम संस्कार गर्न लाउनुहुन्छ। यता विडुडब्ब पनि राज्य लाभ गरी पहिले अब आउँछ नि त, अब बदला होइन त। उनले के भनेको छ, म राजा भयो भने जानेको छु कसलाई, शाक्यहरूलाई। शाक्यकै छोरा हुन्, महानामका छोरा विडुडब्बले अहिले अब कसलाई सखा पार्ने षड्यन्त्र गर्दैछन् त भन्दा आफ्नै बुबाका सन्तानहरूलाई। बहुतै डरलाग्दो छ जीवन। त्यो वैरलाई सम्झेर सारा शाक्यहरूलाई मार्नु पर्यो भनी ठुलो सेना लिएर उनी निस्किन्छन्। त्यस दिन महाकारुणिक भगवान शास्ताले प्रत्युष समयमा लोकमा ध्यानद्वारा हेर्नुभई आफन्तहरू विनाश हुनेदेखि ज्ञातिगणहरूलाई सङ्ग्रह गर्न योग्य छ भनी चिन्तन मनन गर्नुभई बिहानकै पहरमा भिक्षाचरण गरी भोजन प्रान्त मूल गन्धकुटीमा सिंहशैयामा केही क्षण आराम गर्नुभई सान्ध्य समयमा आकाश मार्गबाट पाल्नुभई कपिल वस्तुको सिमानाको अन्तरमा एउटा अलिअलि मात्रै भनौँ न, छाया नभएको, छायै नभएको भनौँ, रुखमुनि बस्नुभयो। त्यहाँबाट अलिपड विडुडब्बको राज्य सिमानाभित्र ठुलो हरियो वृक्ष भनौँ, ठुलो शाखा भएको वृक्ष निग्रोध वरको रुख थियो रे। विडुडब्बले भगवान शास्तालाई देखेर नजिकै गएर वन्दना गरी भन्थे, कुन कारण यतिको गर्मी समयमा यो छाया धेरै नभएको, छाया नभएको रुखमुनि बस्नु भएको? यता मेरो राज्यभित्र परेको बाक्लो छाया भएको रुखमुनि बसिबक्सोस् भनेर यसरी अनुरोध गर्दा भगवान शास्ताले महाराज आफन्तहरूको, आफ्नो आमाको बाबाका सन्तानहरूको आफन्त नातेदारहरूको छाया भनेको रुखको छाया भन्दा पनि शीतल हुन्छ है। रुखको छाया भन्दा पनि के को छाया शीतल हुन्छ? आफ्नो मान्छेको, आफ्नो आफन्त नाता गोताको। नबिर्सिनुहोस् धर्मप्रेमी उपासक उपासिकाहरू, भगवान शास्ताले भन्नुभएको त्यो तात्पर्यलाई विडुडब्ब महाराजले ए भगवान शास्ता आफ्ना ज्ञाति आफन्तहरूको रक्षा गर्नको निम्ति पाल्नु भएको हो भन्ने कुरा बुझेर भगवान शास्तालाई पञ्चाङ्ग वन्दना गरी आक्रमण नगरिकन श्रावस्तीमा नै फर्केर जान्छन्। भगवान शास्ता पनि आकाश मार्गबाट जेतवन बिहार पाल्नुहुन्छ। यता विडुडब्ब महाराजले शाक्यहरूको दोषलाई सम्झी यति क्रुद्ध हुन्छन् कि मैले छाड्दिनँ, म बसेको ठाउँलाई यिनीहरूले दूतले धुने, मलाई दासीपुत्र भन्ने, त्यो शब्द जति पटक सम्झिन्छन् त्यति नै यिनी क्रोध भएर दोस्रो पटक पनि सेना लिएर आउँछन्। भगवान शास्ता एवं प्रकारले रुखमुनि बसिरहनुहुन्छ, त्यो देखेपछि उनी फर्किन्छन्। तेस्रो पटक पनि एवं प्रकारले नै फर्किन्छन्। चौथो पटकमा सधर्म प्रेमी उपासक उपासिकाहरू हो, चौथो पटकमा
शाक्यहरूलाई मार्न भनी निस्किँदाखेरि भगवान् शास्ताले शाक्यहरूको पहिलो जन्मको त्यो कर्म विपाकलाई आफ्नो दिव्य चक्षुले देख्नुहुन्छ। यी विडुडब्बले शाक्यहरूलाई किन सखाप पार्न यति प्रयास गरिरहेका छन्, प्रयत्न गरिरहेका छन्, उत्साहित भइरहेका छन् भन्दाखेरि अतीतको कर्म विपाक आयो। तिनीहरूले पहिला एक दिन नदीमा विष राखेको त्यो अकुशल कर्मलाई रोकिराख्न सकिँदैन भन्ने भावलाई जानेर भगवान् शास्ता त्यो रुखमुनि बस्न जानु भएन रे चौथो पटक। त्यही भएर सबै सत्ता कम्म सक्का भनेको कर्म अनुसारको जन्म हुन्छ, कर्म अनुसारको फल पाइन्छ, कर्म अनुसारको सुख दुःख भोग्नुपर्छ, कर्म अनुसार नै बाँचिन्छ, कर्म नै लिएर गइन्छ। त विडुडब्बले शाक्यहरूलाई मार्न धेरै सेना जम्मा गरेर आए। सम्यक सम्बुद्धका आफन्तहरूले आफू मरेर जानु परे पनि अरूलाई प्राणी हिंसा गरेनन् रे फेरि शाक्यहरूको गुण हेर्ने हो सधर्मप्रेमी भन्ने। विडुडब्बले मार्न आक्रमण गर्न आए तर शाक्यहरूले त्यो फेरि प्रतिवार गरेनन् रे। हेर्नुहोस् त कस्तो गौरवको कुरा फेरि यहाँनिर। उनीहरूलाई मार्नको निम्ति उताबाट गन चलाए, तलवार चलाए, भाला चलाए, तर शाक्यहरूले हाम्रा भगवान् शास्ताले पानाति पाता वैरमणि प्राणी हिंसा गर्नु हुँदैन है भनेको त्यो शिक्षालाई फेरि शाक्यहरूले पालन गरे। अतीतमा उनीहरूले नजान्दाखेरि पानीमा विष हालेर दुःख दिए, प्राणी मारे, तर अहिले भगवान् शास्ता जस्तो कल्याण मित्र पाउँदाखेरि आफूलाई मार्न आउने व्यक्तिलाई पनि प्रतिवार गरेनन् रे। त्यही भएर सधर्मप्रेमी उपासक उपासिकाहरू ईंट का जवाब पत्थर से नभन्नुहोस् है। ईंट का जवाब पत्थर से दियो भने त त्यो कर्म विभाग फेरि आउँछ। जे होस् शाक्यहरूले अहिले उनीहरूले ऋण चुक्ता गरे। हामीले अतीतमा नराम्रो कर्म गरेका थियौँ, ठिकै छ, माराइ खायौँ, तर अब चाहिँ हामीले द्वेष नगर्ने भनेर प्राणी हिंसा गरेनन्। तिनीहरूले यसरी चिन्तन मनन गरे, हामीहरू शिक्षित भइरहेका, धर्म कर्ममा लागिरहेका, उपासना गरिरहेका, हिंसा नगर्ने भइरहेका हामीले अरूको हत्या गर्न सक्दैनौँ भनेर यसरी नै धारणा गरे। होइन भने त कति सेना लिएर आएका थिए र त। त्यतिखेरको शाक्य कुल वंश भनेको एकदमै प्रतापी। शाक्य भन्ने बित्तिकै थुरी काम हुने हल्लिन्थ्यो। र पनि शाक्यहरूको गुण हेर्नुहोस् त, शिक्षित भइरहेका रे, फेरि दोहोऱ्याएछ धर्मप्रेमीहरू, धर्म कर्म गरिरहेका रे, उपासना गरिरहेका, हिंसा नगर्ने भइरहेका रे, सेना सिपाहीले पनि वार गरेनन्। आफ्नो हस्तशिल्प दक्षता देखाई तिनीहरूलाई भगाउन मात्रै प्रयास गरे रे। यो पढ्दाखेरि जिउ पनि जिरिङ्ग जिरिङ्ग भयो थियो मलाई दिउँसो। अहिले हजुरहरूलाई सुनाउँदाखेरि पनि जिउ जिरिङ्ग गर्यो। आफ्नो हस्तशिल्प दक्षता देखाउनको निम्ति उनीहरूले बाण चलाए, तलवार चलाए, तर नछुओस्। किन भन्दाखेरि शाक्यहरू कायर भएर भागे भनेर उनीहरूले वार गर्दैनन् नि त। त्यही भएर उनीहरूसँग युद्ध त गरे तर नलाग्ने गरी रे, उनीहरूलाई चोट नपरोस्, उनीहरूको तलवार छातीमा आओस्, उनीहरूको भाला हाम्रो छातीमा आओस्, तर हामीहरूको भाला चाहिँ साइडमा जाओस्। पानाति पाता वैरामन्नोति सामन्नो गौतमो। शाक्य कुलबाट प्रवजित भइबक्सेका भगवान् गौतम बुद्धले प्राणी हिंसा गर्नु भनेको लज्जित काम हो, बहुतै घृणायुक्त भएको काम हो। हाम्रा शास्त्रले त्यो उपदेश गर्नुभएको छ, हामीले कसरी मान्छेलाई मार्ने, यो हामीबाट हुन सक्दैन। गौरव गर्ने कुरा यो चाहिँ तपाईँ हामीहरूले यो शिक्षापथलाई लिनुपर्छ, पालन गर्नुपर्छ। अनमत्तको संसारमा कति मार्यौँ, कति मर्यौँ, लेखाजोखा छैन। अब कसैले मार्छन् भने मारुन्, तर हामीले त्यो मार्ने प्रति पनि नेत्रीको जलले सिंचन गर्न सक्यौँ भने हामी शाक्य कुल पुत्र हुन्छौँ, शाक्य कुल पुत्री हुन्छौँ। होइन र ईंट का जवाब पत्थर से भनेपछि त गाय भैंस पानी में भनेस् त यो कुरालाई राम्ररी
हृदय स्पर्श गरिराख्नुहोस् धर्म प्रेमी उपासक उपासिकाहरू हो। उनीहरूले खूब देखाए आफ्नो दक्षता। हामी शिल्प शस्त्रमा हामी कति योग्य छौँ, कति दक्ष छौँ भन्ने कुरा चाहिँ देखाए। तिनीहरूले कवच पहिरेर बाहिर निस्केर युद्ध पनि गरे। तिनीहरूले हानेका बाणहरू भनी विडुडब्बका सेनाहरूको बीचबाट निस्केर जान्थ्यो अरे। कसैलाई एकजनालाई पनि लागेन अरे। शाक्यहरूको रगतको भल बग्यो, तर शाक्यहरूले चलाएको त्यो शस्त्र अस्त्रबाट विडुडब्बले लिएर आएका सेनाहरूको एकजनालाई पनि खोज आएन अरे। मर्न त परे राख्नुहोस्। शाक्यहरू कति दक्ष थिए भन्ने कुरा। चाहेका भए उनीहरूले त्यहाँ ईँटका जवाब पत्थर से दिन सक्थे, तर भगवान शास्त्रको शिक्षालाई आदर गौरव गरेर उनीहरूले कसैलाई पनि मारेनन्। त्यसो धर्म प्रेमी उपासक उपासिकाहरू। फलेकको मुनिबाट जान्थ्यो, कानको पालबाट छिरेर जान्थ्यो, त्यस्तो प्रकारले जान्थ्यो सुक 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 गरेर। विडुडब्बले यसरी बाण निस्केर आएको देखेर साथी हो शाक्यहरूले प्राणी हिंसा गर्दैनन् भनेको झुट्टा रहेछ। त्यतिखेरका शाक्य कुलहरूले प्राणी हिंसा गर्दैनन् भन्ने प्रख्यात थियो। तर अहिले शाक्यहरूले जुन युद्धमा आक्रमण गर्दाखेरि विडुडब्बलाई भ्रम भयो। उनीहरूले हामीलाई प्रहार गर्दैछन्, काट मार भनेर उनी पनि जोसेर काटे मारे। यहाँ भने हाम्रा मानिसहरूलाई घात गर्नेछन्, घात गर्दैछन्। अहिले शाक्यहरूले हाम्रा मानिसहरूलाई, हाम्रा सेनाहरूलाई घात गर्दैछन् भनेर यसरी भने। अनि त्यति कुरालाई अन्य सिपाहीले चाहिँ एकजनाले यसरी महाराजलाई बिन्ती गर्नुहुन्छ, कसो स्वामी, कसो महाराज, फर्केर हेर्नुहोस् त, तपाईँले हाम्रा मानिसहरूलाई नाश गरिसक्यो भन्नुभयो, तपाईँका सेनाहरू एकजना पनि मरेका छैनन्। हेर्नुहोस् त, कसैलाई खोज पनि आएको छैन। पत्याउनु हुन्न भने हजुरका सेना एकाउन्ट गरेर हेर्नुहोस्, गनेर हेर्नुहोस्, गन्ती गर्नुहोस्। उनकै सिपाहीले, शाक्यहरूले प्राणी हिंसा गर्दैनन्। के गर्नु, कालान्तरमा गएर 350 वर्ष राणाहरूको शासनको माझमा बस्दाखेरि शाक्यहरू बाध्य भएर बस्नको निम्ति हाँस काट्न पर्ने, कुखुरा काटेर चाहिँ ढोकाको अगाडि राख्ने त्यो संस्कारले गर्दाखेरि हिजो आज काट्छन् होला, त्यो अर्कै कुरा भयो। तर वास्तवमा सही शाक्यले काटमार गर्दैनन्। सधर्म प्रेमी उपासक उपासिकाहरू। हेर्दा एकजना मानिस पनि घटेको थिएनन् रे। बल्ल त्यहाँनिर चाहिँ विडुडब्बा बडा आश्चर्यचकित पर्छन्। त्यहाँबाट फर्केर बल्ल, हे सेना हो, जसले म शाक्य हुँ भन्छन् तिनीहरू सबैलाई मार। मेरा बाजे महानाम शाक्य कहाँ रहेका हरूलाई मात्र जीवनदान देऊ भनी आज्ञा दिए। शाक्यहरूले केही समाउने वस्तु नदेखेर कुनैले घाँसको तान्द्रा एउटा टोकेर बसे भने कुनैले नल समातिरहे। तिनीहरूसँग तिमीहरू शाक्य हौ भनी सोधेपछि जसबाट तिनीहरूले मरेरै जानु परे तापनि झुट कुरा गर्न नपरोस्। हेर्नुहोस् त, भगवान शास्त्रले प्रज्ञाप्ति गर्नुभएको शिक्षापथलाई शाक्य कुलहरूले कसरी चाहिँ त्यसलाई अनुसरण गरे, अनुकरण गरे भन्दाखेरि ऊ मार्न आउँछ। अब म यदि शाक्य हो भन्ने हो भने मलाई मार्छ, बरु म मर्न तयार छु, तर म शाक्य भई म शाक्य होइन भनेर म झुट्टा चाहिँ बोल्दिनँ अरे, बरु मर्न तयार रे। त्यसैले घाँसको तान्द्रो टोकिराखेकाले यो शाक्य होइन, यो घाँस हो। हेर्नुहोस् न टेक्निक। निगालो समातिरहेकाले पनि, निगालो समातेका शाक्यहरूले पनि म शाक्य होइन, यो शाक्य होइन, निगालो हो भनेर यसरी उत्तर दिए। तिनीहरूमध्ये महानाम शाक्य कहाँ बसेकालाई जीवन लाभ गरियो, जीवनदान दियो। घाँस टोकिरहेका तीर्ण शाक्य भए, नल समाइरहेका नल शाक्य भए भन्ने नाउँ पनि रहन गयो।
अरू सबै शाक्यहरू दुध खाने दुधे बालकलाई समेत छाडेनन्। मार्न लगाई रगतको खोला बगाएर शाक्यहरूको गर्दन काटेर निस्केको रगतले पीडा पखाल्न लगाएर हेर्नुहोस् त मान्छे है। यसरी विडुडब्ब महाराजले शाक्य वंशलाई तहस नहस गरे, नाश गरिदिए। उनी महानाम शाक्य कहाँ फर्केर आई। बिहान जलपान गर्ने समयमा जलपान गर्न भनी एक ठाउँमा बसेर भोजन ल्याएपछि बाजेसँगै बसेर खानेछु भनी बोलाउन पठाए। क्षेत्रीय भनेका जीवन नै त्याग गर्न परे तापनि दासी पुत्रसँग बसेर खाँदैनन् रे। राजाहरू भनेका दास दासीहरूसँग बसेर खाँदैनन्, बरु जीवन प्राणै त्याग गर्छन्। त्यसकारण महानाम शाक्यले एउटा पोखरी खनेर शरीर अशुद्ध छ बाबु, अहिले म स्नान गरेर आउँछु। हुन्छ बाजे, स्नान गर्नुहोस् भनेपछि यसले मलाई सँगै बसेर खाएन भनी मार्नेछ। यसरी मर्नुभन्दा आत्महत्या गरेर मर्नु नै उत्तम छ भनी आफ्नो केश फुकाई महानाम शाक्य त्यो नदीमा डाइभिन हानिदिनुहुन्छ। त उनको त्यो गुण तेज भनौँ, शील तेजले गर्दाखेरि नाग राजाले यो के भयो भनी विचार गरी हेर्दा उनको नजिक आएर उनलाई आफ्नो फणमाथि राखेर नागलोकमा लगे भनेर यसरी बुद्ध ग्रन्थहरूमा अर्थकथाहरूमा यसरी चाहिँ उल्लेख गरिएको छ। उनी त्यहाँ 12 वर्षसम्म बसे। विडुडब्ब मेरा बाजे अहिले आउलान् भनी बसेर पक्दा पक्दै धेरै बेरसम्म पनि नआएपछि घरमा खोज्न पठाए। कहीँ अँध्यारोमा लुकेर बसेका हुन् कि भनी बत्ती बालेर समेत खोज्न लगाउँदा पनि नदेखेपछि कहीँ भागे होलान् भनी छाडेर गए। र रातको समयमा अचिरवती नदीको तीरमा पुगेर त्यहाँ पाल टाङ्न लगाएर त्यहाँ नै के गरे, विश्राम गरे। त्यो राति त्यहीँ सुते। नदीको बिचमा सुतिरहेका कोही ती नदीको किनारमा सुतिरहे। त्यसबेला बादल उठेर माथिबाट घनघोर पानीको वर्षा भयो। नदीमा बाढी आएर विडुडब्ब सहित तिनका परिषदहरू नदीले बगाएर समुद्रमा पुर्याइदियो। त्यहाँ तिनीहरू सबै माछा कछुवा आदि जलचरहरूको आहार बन्न पुगे भनेर भगवान शास्ताले यसरी यो पुप्फानी हेव पची नन्दङ व्यासतङ मनस नरङ सुतङ गामङ महो घोव मचु आधाय गच्छति। पुप्फानी हेव फुललाई पछि नन्तङ टिप्ने व्यक्ति जस्तै व्यासतङ मनस नरङ प्राप्त नभएको कामगुणको इच्छा गरी प्राप्त भएको कामगुणमा आसक्त भइरहने ती व्यक्तिलाई महोघो तेजिलो बाढीले वा घनघोर वर्षाले सुतङ सुतिरहेका गामवासीहरूलाई आधाय आएर गच्छति इव बगाएर लगे झैँ मच्चु नो मृत्यु राजाले पनि मृत्युराज पनि आधाय गच्छति आएर बगाएर लैजान्छ भनेर यो पुप्फानी हेव पछि नन्दङ आदि गरिएको यो कामेन्द्रिय रूपी फुल टिप्नमा आसक्त भइरहने व्यक्तिलाई बाढीले सुतिरहेको ग्रामवासीलाई बगाएर लगे चाहिँ मृत्युले लैजान्छ भन्ने यो विडुडब्बको उपदेश यहाँ आएर अन्त हुन्छ। सधर्म प्रेमी उपासक उपासिकाहरू हो। भगवान शास्त्रले उपदेश गर्नुभएको धर्मपथका धर्मरस एवं जीवनोपयोगी शिक्षा कसरी लिने भन्ने कुराहरू अब यहाँबाट सार लिएर कसरी चाहिँ ती शिक्षा पथहरूलाई पालन गर्ने धारण गर्ने भन्ने कुराहरूलाई धारण गरेर पालन गरेर आफ्नो यो मनुष्य जीवनलाई खुब सार्थक तुल्याउनुहोस् भन्दै आजको धर्मोपदेशलाई यहीँ अन्त गर्छु। भवतु सब मङ्गलम, सबैको मङ्गल होस्। इदमे पुण्यं आसवख्ययावहं होतु।
निवानस पचयो होतु सबे सता अनुमोदन्तु सुखिता भवन्तु। साधु साधु।